मन नलागी सवारी। प्रधानमन्त्रीज्यूले मलाई जानुहोस् तेह्रथुम भनेपछि म उहाँको सन्देश लिएर आएको हुँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबै सहित एउटा अध्ययन पूरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुवान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ। यो भनाइ हो पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको तेह्रथुमको चुहान डाँडामा प्रस्तावित विमानस्थलको स्थलगत अवलोकन पछिको सभामा। उनले थपे पानी परिरहेको छ, मौसम खराब छ, हामी फर्किनु पनि छ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्र होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गर्यौं। यसबाट के बुझिन्छ भने यो विमानस्थल प्रधानमन्त्री ओलीको इच्छामा उनको आफ्नो जन्म जिल्ला तेह्रथुममा बन्न लागेको थियो। मन्त्री अधिकारीले थपे प्रधानमन्त्रीले तेह्रथुमको विमानस्थल बन्ने ठाउँको डिटेल अध्ययन गर्नुहोस् भन्नुभएको थियो। उनले स्थानीय चुहान डाँडामा बन्ने विमानस्थलको नक्सा पनि देखाएर भने पहिले 29 करोडमा इस्टिमेट भए पनि हाल यसमा 78 करोड लाग्ने इस्टिमेट छ। एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुवान डाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। तर चुहान डाँडाको यो भाषण सकेर काठमाडौँको लागि उडेका मन्त्री अधिकारी काठमाडौँ नपुगेर परलोक पुगे। पानी परेको छ, मौसम खराब भएको छ, हामी फेरि फर्काउनु पर्ने छ। त्यसले गर्दाखेरि काठमाडौँको लागि उडेको हेलिकप्टरले बीच आकाशमा पाथिभरा मन्दिर दर्शन गर्न जाने निर्णय गर्यो। मन्दिर पुगेर दर्शन सकेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा पर्यो। सो हेलिकप्टरमा सवार 7 जनाले ज्यान गुमाए। चुहान डाँडाको सम्बोधनपछि खाना खाँदै पाथिभरा मन्दिर जाने कि नजाने भन्ने विषयमा छलफल पनि भएको थियो। हिमाल खबरले स्थानीय सञ्चारकर्मी अमृत बास्तोलाको भनाइ लेखेको छ, मन्त्री अधिकारीलाई पाथिभरा मन्दिर जान मन थिएन। उनी सोझै काठमाडौँ फर्किने मनस्थितिमा देखिन्थे। बास्तोला भन्छन्, मन्त्रीज्यू म पहिले नै पाथिभरा गइसकेको छु भन्दै हुनुहुन्थ्यो। सायद उहाँहरू बीच हेलिकप्टर चढेपछि मात्रै पाथिभरा जाने निश्चित भयो। उनीहरूले हेलिकप्टरबाट प्रधानमन्त्री ओलीको जन्मघर हेर्दै जाने सल्लाह पनि गरेका थिए रे। तर अहिले उनीहरू त्यता गए नगएको बताउन सक्ने कोही पनि जिउँदो छैन। ओलीको जन्मघर नजिकै चुहान डाँडामा विमानस्थल बनाउने कुरा अहिलेको होइन। 40-45 वर्ष अघि नै यसबारेमा कुरा चलिरहेको थियो। तर अहिलेसम्म कुनै पहल नभएकोमा प्रधानमन्त्री ओलीले मन्त्रीलाई सन्देशसहित पठाएको सुन्दा खुबै खुसी भएका थिए त्यहाँका स्थानीयवासी। तर यो खुसी करिब 2 घण्टा मात्रै टिक्यो। एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मन्त्री अधिकारीले बोलेको मञ्चका सामग्री थन्क्याउन पनि नपाउँदै उनको निधनको खबरले तेह्रथुमवासीलाई खुबै पीडा दिएको छ। उनको अन्तिम तर जोसिलो भाषण सुनेका स्थानीयवासी यो घटनालाई विश्वास नै गर्न सकिरहेका छैनन्। हामी गर्छौँ, गरिहाल्छौँ, अगाडि बढ्छौँ, रोकिए पनि अवरोधहरूलाई पन्छाएर अगाडि बढ्छौँ, म यो विश्वास। मन्त्रीज्यूको मन नलागी सवारीले आखिर उनको ज्यान नै गयो। मन्त्रीज्यू लगायत हेलिकप्टरमा सवार सबै 7 जनालाई हार्दिक श्रद्धाञ्जली।
उनीहरूको आत्माको चिर शान्तिको कामना छ र साथै शोक संतप्त उनीहरूका परिवारमा हार्दिक समवेदना।